जब व्यक्तिको मृत्युको मिति तोकिन्छ केही गरी पनि उसलाई बचाउन सकिन्न। संसारको कुनै पनि शक्तिले उसलाई बचाउन सक्दैन। भलै संसारका सम्पूर्ण सुरक्षा व्यवस्थाहरू उसको सुरक्षाका लागि परिचालित नै किन नहोस्, उसको रक्षा हुन सक्दैन। शास्त्रमा यस प्रकार बताइएको छ। जब व्यक्तिको मृत्युको मिति तोकिन्छ त तोकिन्छ नै। एक सेकेन्ड पनि ऊ एक्स्ट्रा जिउन पाउँदैन। र यो जुन मृत्युको जुन दिन छ, यो दिन हरेक व्यक्तिले माताको गर्भबाट बाहिर निस्कने बित्तिकै लेखेर आउँदछ, छाप लाएर आउँदछ कि यो मनुष्य यति समयको लागि मात्रै संसारमा जीवित रहनेछ। भन्न खोजेको म्यानुफ्याक्चर डेट सँगसँगै एक्सपायरी डेट आउँदछ। संसारमा पनि हामी कुनै वस्तु जब कम्पनीले बनाउँदछ त्यसमा म्यानुफ्याक्चर डेट पनि राख्दछ र म्यानुफ्याक्चर गरेकै दिन त्यसमा एक्सपायरी डेटको छाप लगाउँदछ। त्यसै गरी हामी सबको एक्सपायरी डेट छ र त्यो एक्सपायरी डेटबाट एक सेकेन्ड पनि ज्यादा हामी जिउन पाउँदैनौँ। यो शास्त्रमा बताइएको छ। अब यसै प्रसङ्गमा म अत्यन्त रोचक र अत्यन्त ज्ञानवर्धक कथा सुनाउन जाँदैछु। कृपया सबैले ध्यान दिएर सुन्नु होला। पुराणमा वर्णन आउँदछ, एक राजा थिए। ती राजाका कोही उत्तराधिकारी थिएनन्। बडा दुःख कष्ट गरेर अत्यन्त ठुल्ठुलो अनुष्ठान गरेर ती राजाले एक उत्तराधिकारी पुत्र प्राप्त गरे। अब धेरै लामो समयपछि उत्तराधिकारी पुत्र प्राप्त गरेको राजमहलमा खुसीको बहार थियो। राजा खुसीले गदगद थिए। रानीहरू पनि खुसीले अत्यन्त हर्षोन्माद थिए। महलमा उत्सव थियो, दीपावली थियो। र अब बच्चा जन्मिसकेपछि, बालक जन्मिसकेपछि के गर्ने चलन छ? बालकको कुण्डली बनाउने चलन छ। केही समयपछि बालकको कुण्डली बनाइयो। दक्ष ज्योतिषहरूले बालकको कुण्डली बनाउनु भयो र बालकको कुण्डली हेर्नुभयो। कुण्डली हेर्ने चलन छ नि। अनि यस प्रकार कुण्डली हेर्दाखेरि ज्योतिषले फेला पार्नुभयो कि यो बालकको मृत्यु ठ्याक्कै 12 वर्ष पुगेपछि कालो साँपको डसाइबाट हुन्छ। 12 वर्षमा यो बालकलाई कालो साँपले डसेर मार्नेछ। यस प्रकार उसको कुण्डलीबाट थाहा पाइयो। त जब राजालाई यो सूचित गरियो, ज्योतिषले राजालाई भने कि हे महाराज, अरू सबै त राम्रो छ, बालक एकदम तेजस्वी छन्, बालक एकदमै दिव्य बालक छन्, तर यी बालकको एउटा अत्यन्त नराम्रो दशा छ। कस्तो दशा? राजाले सोध्नुभयो कि यो बालक 12 वर्षको उमेरमा सर्पको डसाइबाट मर्नेछ। जब राजाले यो सुने त्यसपछि राजाको हृदयमा वज्रपात भयो। वज्रपात भयो। राजाको मनमा अब ठुलो पीर पर्यो। राजा रातभरि सुत्न सक्नु भएन। राजा अत्यन्त निराश हुनुभयो। खान पनि मन लागेन। त यस प्रकार राजाले मनमा विचार गर्नुभयो, अब यो ज्योतिषले सायद गलत भन्नुभएको होला, अर्को ज्योतिषले सही भन्नु होला। अब ज्योतिषहरूका कुरा त हो, एउटाको कुरो अर्कोसँग नमिल्ने हुन सक्दछ। त्यसपछि राजाले अर्को दक्ष ज्योतिषलाई बोलाएर आफ्नो बालकको कुण्डली देखाउनु भयो। अनि जब राजाले अर्को दक्ष ज्योतिषलाई आफ्नो बालकको कुण्डली देखाउनु भयो, त्यो ज्योतिषले पनि त्यही कुरो भन्यो, महाराज सब कुरो राम्रो छ, बच्चा एकदम तेजस्वी छ, बच्चा एकदम गुणवान छ, तर एउटा खोट छ बच्चाको कुण्डलीमा, दोष छ। कस्तो दोष? महाराज, यो बच्चा 12 वर्षको उमेरमा कालो साँपको डसाइबाट मर्नेछ। 12 वर्षसम्म मात्रै यो बच्चाको आयु छ भनेर ती ज्योतिषले पनि भनिदिए। अब त झन् राजाको पीर दोब्बर बढ्न थाल्यो। अब राजालाई संसारमा अत्यन्त नरमाइलो लाग्न थाल्यो। चिन्ताले सताउन थाल्यो। जब बालक जन्मिँदाखेरि महलमा एकदमै उत्साह उमङ्ग छाइरहेको थियो, अब त्यो उत्साह उमङ्ग स्वाहा भयो, सेलायो। सबैतिर नैराश्यता। राजाको मनमा अझै पनि आश थियो, हुनसक्छ यो ज्योतिषले गलत भन्नुभएको होला, अर्को ज्योतिषले सही भन्नु होला।
त्यसपछि अर्को ज्योतिषलाई फेरि बोलाउनु भयो, दक्ष ज्योतिषलाई। अब ज्योतिषको कमी थिएन भन्ने बित्तिकै ज्योतिष हाजिर, दक्ष ज्योतिष आउनुभयो र दक्ष ज्योतिषलाई देखाउनु भयो। बालकको कुण्डली दोहोऱ्याइ तेह्रै हेरेपछि यी दक्ष ज्योतिषले पनि राजालाई अत्यन्त पीर मान्दै भने, हे महाराज, बालकको सबै कुरा राम्रो छ, तेजस्वी बालक, बुद्धिमान बालक, ज्ञानी बालक, मातापिताको मन जित्ने बालक। तर राजकुमारको कुण्डलीमा एउटा अत्यन्त दुःखको कुरा छ, हजुरलाई भनौँ कि नभनौँ? त राजाले सोध्नुभयो, भन्नुहोला। त्यसपछि त्यो ज्योतिषले भने, महाराज, यो बालक 12 वर्षपछि यो धरतीमा रहनेवाला छैन। उसको कुण्डलीले यही बताउँछ कि यो बालकलाई 12 वर्षको उमेरमा कालो साँपले डसेर मर्नेछ। त यस प्रकार अब राजाको आश मर्यो। राजा अत्यन्त निराश हुनुभयो। जति पनि ज्योतिषहरूलाई देखायो सबै दक्ष ज्योतिषहरूले त्यही कुरा भन्नुभयो कि यो बालकको 12 वर्षपछि आयु नै छैन, साँपले टोकेर मर्नेछ। तब त्यसपछि राजाको मनमा अत्यन्त व्याकुलन हुन थाल्यो। के गर्ने, कसो गर्ने, एकदमै निराशमा जीवन बित्न थाल्यो। अब राजा त हुनुहुन्थ्यो, अब सम्पूर्ण ऐश्वर्यहरू थियो, अनि त्यसै गरी आएर चाहनी हो भने के चाहिँ गर्न सक्नुहुन्न थियो। बडा शक्तिशाली राजा हुनुहुन्थ्यो। राजाले विचार गर्नुभयो, ल ठिक छ, कुण्डलीमा ज्योतिषले उसको जे छ त्यो भन्नुभयो, अब मैले जे गर्नु छ त्यही गर्छु भन्नु खोजेको। अब राजाले म मेरो छोरोलाई म मेरो बलबुताबले रक्षा गर्नेछु, मेरो बुद्धिले रक्षा गर्नेछु, भले उसको कुण्डलीमा ऊ मर्ने नै किन नलेखिएको होस्, म मेरो छोरोलाई जोगाउँछु, मेरो राजकुमारलाई बचाउँछु भनेर पुत्र मोहमा परेर अब राजाले पुत्रको रक्षाका लागि के गरे, तपाईँले ध्यान दिएर सुन्नु होला। पुत्रको रक्षाको लागि भनेर राजा त हुनुहुन्थ्यो, शक्तिशाली राजा, राज्यबाट शक्तिशाली तन्त्र मन्त्रमा पारङ्गत विद्वान ब्राह्मणहरूलाई बोलाउनु भयो, तान्त्रिकहरूलाई बोलाउनु भयो। शक्तिशाली तान्त्रिकहरू आउनुभयो। अनि त्यसपछि तान्त्रिकहरूलाई भन्नुभयो, हे तान्त्रिक महाजनहरू, अब कृपा गरेर हजुरले मेरो लागि तन्त्र शक्तिद्वारा यस्तो महल बनाउनुहोस्, यस्तो घर बनाउनुहोस् जुन घर यो धरतीमा नहोस्, आकाशमा होस्, हवाई महल तयार गर्नुहोस्। राजाको मनमा लाग्यो, सर्पहरू भनेको जमिनमा हिँड्छन्, अब म मेरो राजकुमारलाई जमिनमै राख्दिन लजा। अनि जमिनमै नराखेपछि नरहेका बाँस नबजेका बाँसुरी, सर्पहरूले टोक्ने सम्भावना कहाँबाट हुन्छ, टोक्नै सक्दैन, किन सर्पहरू जमिनमा घुम्छन् भन्ने राजाको दिमागमा लाग्यो। त्यसपछि तान्त्रिकहरूले अब तन्त्रबाट जे पनि गर्न सकिन्छ, पहिले पहिले तन्त्र मन्त्रबाट ठुल्ठुला पहाडहरू पनि उचाल्न सक्थे रे, ठुल्ठुला ढुङ्गाहरू उचालेर ल्याएर आकाश मार्गमा गर्न सक्थे रे। तन्त्र मन्त्रमा यस्तो शक्ति छ, शक्ति छ। अहिले यन्त्रमा शक्ति भए जसरी पहिले पहिले तन्त्र मन्त्रमा शक्ति थियो। त तन्त्रको प्रयोगद्वारा, मन्त्रको प्रयोगद्वारा तान्त्रिकहरू मान्त्रिकहरूले हवाई महल तयार गरे केही समयमै। अर्थात् त्यो महल जमिनमा थिएन, त्यो महल आकाशमा थियो, जमिनबाट माथि, जमिनसँग सम्पर्कमै थिएन, वायुमण्डलमा। त जब यस प्रकारको महल तयार गरे त्यसपछि राजाले आफ्ना जो सुन्दर राजकुमार, प्यारा राजकुमारलाई त्यो महलमा, त्यो महलको पनि सबैभन्दा टप फ्लोर, माथिल्लो जुन फ्लोर छ अथवा तल्लामा लगेर राखे हैन। अनि यति मात्र होइन, त्यो हवाई महलमा राजाले सम्पूर्ण सुरक्षा व्यवस्था राखे। प्रत्येक महलमा हजारौं सैनिकहरू तैनात गरे राजकुमारको सुरक्षाका लागि। केवल सैनिकहरू मात्रै होइन, ती प्रत्येक महलमा हजारौंको संख्यामा न्याउरी मुसो। न्याउरी मुसोले के गर्छ, सर्प खान्छ नि होइन। राजालाई त सर्पदेखि डर हो नि, सर्पदेखि डर हो। त्यही भएर सर्प नआओस्, कहीँबाट पनि सर्प मेरो छोरा समक्ष नपुगोस्। त यस्तो व्यवस्था राजाले गरे कि पुरा सैनिकहरू, अनि त्यसै गरी आएर प्रत्येक तल्लामा सयौं हजारौंको संख्यामा तपाईको चाहिँ न्याउरी मुसाको व्यवस्था गरे, पालेर राखे हैन। राजकुमारलाई सबभन्दा टप, सबभन्दा माथिल्लो तल्लामा राखिएको थियो र महलमा सम्पूर्ण सुविधा थियो, सम्पूर्ण ऐश आराम थियो। यस प्रकार बालकको मृत्युको दिन तोकिएको दिन नजिकिँदै गयो। राजा पनि झन भन्दा झन सतर्क र सावधान हुँदै गए।
राजाले जति जति दिन अगाडि बढ्थ्यो त्यति त्यति सैनिकहरूलाई अझ सावधान रहनको लागि भनेर आदेश दिए र सैनिकहरू पनि 24 घण्टा 7 दिन 24 घण्टा सावधानीपूर्वक कतै सर्प नआओस् है, सर्प नआओस्, एकदमै सावधानी अपनाएर बस्दथे। हेर्नुहोस् है, सबको मनमा सर्प थियो, प्रत्येक सैनिकको मनमा पनि सर्प नै सर्प घुमिरहेको थियो। राजाको मनमा त झन् सर्पले नै डेढा जमाएर राखेको थियो। जसरी देवकीको 8औं गर्भ श्रीकृष्णले कंसको हत्या गर्नुहुन्छ भन्ने जानेर कंसको आँखामा कृष्ण नै कृष्ण घुम्नुहुन्थ्यो, त्यसै गरेर राजाको आँखाभरि सर्प नै सर्प घुम्न थाल्यो। अब के भयो हेर्नुहोस् है, त 1 वर्ष 2 वर्ष गरेर ठ्याक्कै 12 वर्षको दिन आयो। त के भयो थाहा छ? एक दिन त्यही महलको माथिपट्टिको आकाशबाट एउटा बडेमाको चिलले बडेमाको कालो सर्प लिएर उड्दै थियो र त्यही महलको माथिपट्टि कसरी के गरी त्यो चिलको पन्जाबाट त्यो कालो सर्प खसेर त्यो कालो सर्प त्यही महलको छतमा पर्यो। हेर्नुहोस् है, ल हेर्नुहोस्, जब व्यक्तिको काल आउँछ, जब व्यक्तिको मृत्यु आउँछ, केही गरी पनि मृत्यु टर्दैन। ल हेर्नुहोस्, राजा उहाँ तलतिरका जो तल्लामा चाहिँ सुरक्षा व्यवस्था कडा गर्नको लागि व्यस्त थिए, तलबाट आउला उफ्रेर फुत्त उफ्रेर साँप आउन सक्छ। माथि आकाशतिर त राजाले विचारै गरेनन्, राजाको ध्यान खालि तल जमिन, किनभने साँप त जमिनमै हुन्छ धेरै जसो, होइन? साँप जमिनमै हुन्छ। हेर्नुहोस्, जब व्यक्तिको मृत्युको दिन नजिक आउँछ, काहीँ न काहीँ उसको कमजोरी हुन्छ, भले उसले जतिसुकै सुरक्षा व्यवस्था किन नअपनाओस्, उसलाई लाने कालले लाने काहीँ न काहीँ बाटो खुल्छ कि। हेर्नुहोस् है, त प्रिय भक्त भागवत भइदियो कि अब त्यो साँप जुन छतमा खसेको त्यो कालो साँप के गरी कसो गरी फुत्त दुलोबाट खसेर त्यो राजाको बालक राजकुमारलाई राखिएको कोठामा काहीँ आएर लुकेर बस्यो। ल हेर्नुहोस् है, लुकेर बस्यो। अब राजाको ध्यान, सैनिकहरूको ध्यान त धेरै जसो केन्द्रित कहाँ थियो? तलतिर केन्द्रित थियो, माथितिर त खासै केन्द्रित थिएन। तर रातमा सुतेको समयमा त्यो सर्पले लुकेको ठाउँबाट बाहिर निस्किएर त्यो बालकलाई ठङ्ग ठुङ्गिदियो र बालकको मृत्यु भयो। त भोलिपल्ट बिहान आएर बालकको सेवामा खटिएका सेवक सेविकाले यसो बालकलाई हेर्नुहुन्छ त राजकुमारले त आँखा पल्टाइसकेका रहेछन् र नजिकै एउटा बडेमाको साँप, कालो साँप देखे र यस प्रकार अत्यन्त आत्तिँदै अत्तालिँदै राजालाई गएर यो खबर पुर्याए कि महाराज, अब राजकुमार हामी माझ हुनुहुन्न, राजकुमारलाई बडेमाको साँपले ठुँगेर वध गरिदिएको छ। जब राजाले यो खबर पाए त्यसपछि राजा अत्यन्त दुखी भए। राजाले आफ्नो छाती पिटेर रुन थाले। महलभरि रुवाबास फैलियो, सबैतिर रुवाबास नै रुवाबास। राजाले पछि बुझे कि वास्तवमा यो संसारमा जतिसुकै शक्ति, जतिसुकै सावधानी, जतिसुकै सुरक्षा व्यवस्था लगाऊ, मृत्युको दिन तोकिएको छ भनेदेखि अब त्यसलाई टार्न कसैको पनि शक्ति छैन। त्यसकारणले गर्दा शास्त्रमा बताइएको छ, आयुः कर्म च वित्तम च विद्या निधनम एव च पञ्चैतानि सृजन्ते धर्मस तथैव देहिनाम। अर्थात् यी 5वटा कुराहरू जन्मदै लिएर आइन्छ रे। के कुराहरू? एक आयु, अर्को कर्म, कर्ममा सुख दुःख पर्दछ, व्यक्तिले सुख पाउने दुःख पाउने त्यो जन्मदै लिएर आउँदछ। र अर्को वित्तम, वित्तम भनेको धन, कति पैसा कति धन कमाउने। अर्को विद्या, विद्या भनेको शिक्षा, कति पढ्ने। अनि अर्को मृत्यु, मृत्युको दिन पनि जन्मबाटै गर्भबाटै उसले लिएर आउँदछ भनेर यस प्रकार शास्त्रमा बताइएको छ त प्रिय भक्त भागवत। त्यसकारणले गर्दाखेरि हामीहरूले कहिले पनि मेरो मृत्यु कहिले होला, कुन बेला होला भनेर चिन्ता लिनु आवश्यक छैन। किन भन्दा यो संसारमा जन्मिने बित्तिकै हाम्रो मृत्यु तोकिसक्यो, हामी मर्छौँ नि। संसारमा जन्मिकै मर्नको लागि। जब हामी माताको गर्भबाट निस्क्यौँ अब सोच्नु म मरिसकेँ। वास्तवमा मृत्युको दिन तोकिरहनु पर्दैन, हाम्रो प्रत्येक दिन मृत्यु भइरहेको हुन्छ। जस्तै म यति बेला 10 वर्षको भएँ होला, अब 10 वर्षको मेरो समय मृत्यु भएको समय हो। 20 वर्ष हामी भयो भने 20 वर्ष मृत्यु भयो, 30 वर्ष भयो भने 30 वर्ष मृत्यु भयो, 100 वर्ष भयो भने 100 वर्ष मृत्यु भयो। यदि एक क्षण पनि बितेको छ भने त्यो एक क्षण मृत्युको क्षण हो। किन भन्दा अब त्यो क्षण हाम्रो
फिर्ता हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि श्रीमद् भागवत 2.3.17 बताइयो हामीहरू त्यो कहिल्यै मृत्यु नहुने अमर्त्य जगतमा जानुपर्छ। यो त मर्त्य लोक हो नि, यहाँ त मरिरहनु पर्छ। माताको गर्भबाट जन्मियो कि मर्नु हो। आजकल मानिसहरू जन्मदिनलाई ओहो ह्याप्पी बर्थडे भनेर मनाउँदछन्, तर वास्तवमा यो ह्याप्पी बर्थडे होइन, ह्याप्पी हुने दिन होइन। किन भन्दा अरे जन्मनु भनेकै मर्नु हो, सिद्धेन, जन्मनु भनेकै मर्नु हो। अब मृत्युको लागि तिमी अगाडि बढ्नु पर्दछ भने ह्याप्पी हो त होइन नि। जीवन तब ह्याप्पी हुन्छ जब अब हामी अतिरिक्त मर्नेवाला छैनौँ, अब हामी माताको कोखमा मर्नको लागि जन्म लिनेवाला छैनौँ, अब हामी यो मर्त्य लोकमा आउने छैनौँ, अब हामी यो 14 लोक त्रिभुवनमा यो भौतिक ब्रह्माण्डमा जन्मने छैनौँ। अब हामी राधा कृष्णको दिव्य धाममा जानेछौँ, जहाँ गएर हामी फर्केर आउने छैनौँ। अनि पो जीवन ह्याप्पी हुन्छ, अनि पो ह्याप्पी बर्थडे मनाउन सकिन्छ। नत्र भने फेरि कुकुर बिरालो पशु पंक्षी भएर भयानक मृत्यु संसारमा जन्मिँदैछौ अनि ह्याप्पी बर्थडे मनाउँदैछौ, कहाँबाट हुन्छ? हुँदैन। जीवन ह्याप्पी तब हुन्छ जब हामी कहिल्यै मर्नु नपर्ने, कहिले वृद्ध हुनु नपर्ने, कहिले यो संसारको जन्म मरण जरा व्याधि केहीले पनि सताइनु नपर्ने राधा कृष्णको दिव्य गोलोकधाममा जानेछौँ। आनन्दले अनन्त अनन्त आनन्दको सागरमा डुब्नेछौँ, प्रेम सेवा गर्नेछौँ। तब मात्रै ह्याप्पी हुन्छ लाइफ। त्यस कारणले श्रीमद् भागवतको 2.3.17 बताइयो आयुर्हरति वै पुंसाम उद्धन्नस्तं च यन्नसो तस्यर्थे यक्षणो नीत उत्तम श्लोक वार्ताया। हेर्नुहोस् कति सुन्दर कुरा। यदि कसैले उत्तम श्लोक वार्ताया, उत्तम श्लोक भनेको श्रीकृष्ण, जसलाई वेदशास्त्रमा उत्तम उत्तम श्लोकबाट स्तुति गरिन्छ, कुनै चान्चुन श्लोक चान्चुन काव्यद्वारा होइन। उत्तम उत्तम भक्त, उत्तम उत्तम सन्त, उत्तम उत्तम देवता, उत्तम उत्तम श्लोकले जसको चाहिँ अहर्निश वन्दना गरिन्छ, उनै राधा कृष्ण भगवानको दिव्य लीलाको चर्चा परिचर्चा गरेर जो व्यक्तिले आफ्नो दिन बिताउँदछ, मृत्युले उसलाई छुन सक्दैन, छुँदैन भनियो। उत्तम श्लोक वार्ताय अर्थात् उनी उत्तम श्लोक राधा कृष्णको जसले कथा गरेर जीवन बिताउँछ, महिमागान गरेर जसले जीवन बिताउँछ, नाम कीर्तन गरेर जीवन बिताउँदछ, अब त्यस्ता भक्तहरूको जीवनमा मृत्यु भनेको छँदै छैन भनेर बताइयो। आयुर्हरति वै पुंसाम उद्धन्न अस्तनम च यन्नसौ। त्यस्ता व्यक्तिहरूको मात्रै जो उदाउने र अस्ताउने यी जो सूर्य छन् नि, उनले आयु हरण गर्दछन्, मृत्युको मुखमा पुर्याइदिन्छन्, जसले राधा कृष्णको चर्चा परिचर्चा गर्दैनन्, कथा गर्दैनन्, राधा कृष्णको भक्तिमा रुचि राख्दैनन्, नाम कीर्तन गर्दैनन्। यस्ता भौतिकवादी विमुखहरूको जीवनमा मात्रै मृत्यु आउँदछ। राधा कृष्णको भक्तको जीवनमा मृत्यु आउँदै आउँदैन। मृत्युले त राधा कृष्णको भक्तलाई सहायता गर्नुहुन्छ राधा कृष्णको धामसम्म पुर्याउन, प्रेम सेवासम्म पुर्याउनको लागि। त्यही भएर राधा कृष्णको भक्तलाई मृत्युसँग डर छैन। अरे मृत्यु त मित्र हो, बरु छिटो आइदियोस् मृत्यु, छिटो आइदियोस्। यो भौतिक संसारको दुःख कष्ट, यो भौतिक शरीरको त्रितापबाट मुक्त भएर प्रेम सेवा प्राप्त गर्न पाइन्छ हैन। त्यही भएर राधा कृष्णको भक्तहरू मृत्युसँग डराउनु न, मृत्यु मित्र भनेर आउनुहुन्छ। तर अरूलाई चाहिँ भने मृत्युले हरदम तर्साइरहन्छ, मृत्यु जति जति मर्ने दिन आउँछ, जति जति मृत्युको दिन आउँछ, त्यति त्यति मर्ने दिन आउँछ हैन। प्राय मान्छेहरू यो मृत्युको डरले नै उनीहरू हरदम तर्सिरहेका हुन्छन्, थरथर थर काँपिरहेका हुन्छन्। कोही मरेको खबर सुन्ने बित्तिकै उनीहरू पनि डराउँदछन्, अब मेरो पनि पालो होला मर्ने दिन भनेर उनीहरू डरले तर्सिएर बस्ने गर्दछन्। तर राधा कृष्णका भक्तलाई डर छैन। एक कथा आउँदछ नि, एक साधु मार्गमा हिँड्दै हुनुहुन्थ्यो अनि त्यसै क्रममा उहाँको भेट एक राजकुमारसँग भयो। अब सबैले साधुसँग आशीर्वाद माग्दछन्, वर माग्दछन्। राजकुमारले साधुसँग हे साधुवर मलाई आशीर्वाद दिनुहोस् भनेर माग्नुभयो। त्यसपछि साधु त सबैको कल्याण गर्ने साधुले आशिष दिनुभयो, हे राजकुमार तपाईँ नमर्नुहोस्, म यही आशीर्वाद दिन्छु। अनि त्यसपछि अलि पर पुगेपछि साधुको भेट कोसँग भयो? एक तपस्वी ब्रह्मचारीसँग भयो, जसले तपस्या गरेर आफ्नो जीवन बिताउनुहुन्छ। ब्रह्मचारीले पनि हे साधु मलाई आशीर्वाद दिनुहोस् भनेर भन्नुभयो। साधुले ब्रह्मचारीलाई आशिष दिनुभयो कि तिम्रो मृत्यु छिटै होस् भनेर आशिष दिनुभयो। अनि अलि पर पुगेपछि साधुको भेट एउटा कसाईसँग भयो। कसाई जसले
निर्दोष प्राणीहरूलाई मार्दछ, मांस बेच्दछ, पाप कर्म गरेर जीवन बिताउँदछ। अनि उसले पनि साधुसँग हात जोडेर हे साधुवर मलाई आशिष दिनुहोस् भनेर माग्यो। अनि त्यसपछि साधुले त्यो कसाईलाई आशिष दिँदै भन्नुभयो, बाबु तिमी नजिउ न मर, तिमी जिउँदा पनि नजिउ मर्दा पनि नमर भनेर आशिष दिनुभयो। अनि अलि पर पुगेपछि एक वैष्णव भक्तसँग साधुको भेट भयो। वैष्णव भक्तको जसले निधारमा राधा कृष्ण तिलक धारण गर्नुभएको हुन्छ, ऊर्ध्वपुण्ड तिलक धारण गर्नुभएको, जुन यो माथिपट्टि फर्किएको तिलक यु साइजको तिलकलाई ऊर्ध्वपुण्ड तिलक भनिन्छ। हो, जसले यु आकारको तिलक धारण गर्नुहुन्छ उहाँलाई वैष्णव भनिन्छ। वैष्णवको दर्शन गरेर त देवताहरूले पनि आफूलाई भाग्यमानी सोच्नुहुन्छ। वैष्णवको दर्शन गर्नु र राधा कृष्णको दर्शन गर्नुमा कुनै अन्तर छैन। अझ कहीँ कहीँ त वैष्णवको दर्शन गर्नु राधा कृष्णको दर्शन गर्नुभन्दा पनि अझ माथि बताइएको छ। वैष्णवको कृपा यति महान बताइएको छ। त प्रिय भक्त भागवत, यस्ता एक वैष्णवलाई भेट्नुभयो जो हरदम हरे कृष्ण महामन्त्र जप्नुहुन्थ्यो, सम्पूर्ण जीवहरूप्रति दया भावले हेर्नुहुन्थ्यो अनि हरदम राधा रानीको चरणमा प्रेम भक्ति थियो। र जब यस्ता वैष्णवसँग साधुको भेट भयो त्यसपछि यस्ता वैष्णवलाई साधुले भेटेर अब वैष्णवले पनि साधुसँग आशीर्वाद दिन भनेर माग्नुभयो। साधुले वैष्णवलाई भन्नुभयो, हे वैष्णव, हे पवित्र महान भगवत भक्त, हजुरलाई के वरदान के आशिष दिउँ? तैपनि हजुरले मसँग आशिष माग्नुभयो, म हजुरलाई आशिष दिन्छु कि हजुर जिउनुहोस् वा मर्नुहोस्, जे इच्छा लाग्छ त्यही गर्नुहोस् भनेर साधु त्यसपछि आफ्नो बाटो लाग्नुभयो। राजकुमारले थाहा पाएछन् कि साधुले फरक फरक व्यक्तिलाई फरक फरक आशिष दिएका रहेछन्। अनि त्यसपछि राजकुमारको मनमा जिज्ञासा पलायो। त्यसपछि फेरि साधुसँग भेट्न जानुभयो। हे साधुवर, मैले थाहा पाएँ हजुरले फरक फरक व्यक्तिहरूलाई फरक फरक आशिष दिनुभएको रहेछ। हजुरले मलाई एउटा किसिमको आशिष, अर्कोलाई अर्को किसिमको आशिष, किन यस्तो किसिमको आशिष दिनुभयो? मलाई यस्तो आशिषको रहस्य बताउनुहोस्। त जब राजकुमारले यस प्रकार सोधे, साधुले भन्नुभयो, हे राजकुमार, मैले तिमीलाई मर्दै नमर्नु भनेर किन आशिष दिएँ भन्दा किनकि तिमीले यो संसारमा राजकीय सुख सुविधा भोग विलास गरेर जीवन बिताएका छौ र जसले यो भौतिक संसारमा भोग विलास गरेर सुख शैलमा जीवन बिताउँदछ त्यो व्यक्ति सिधा नरक जान्छ। त्यसकारणले गर्दा तपाईँको कल्याण होस्, तपाईँले नरकमा दुःख नपाउनुहोस् भनेर तपाईँ नमर्नुहोस् भनेर आशिष दिएँ। राजकुमारले आशिषको रहस्य थाहा पाए। अनि हे साधुवर, त्यो चाहिँ ब्रह्मचारीलाई किन छिटै मरेस् भनेर आशिष दिनुभयो। अनि त्यसपछि साधुवरले भन्नुभयो, हे राजकुमार, त्यो ब्रह्मचारीले आफ्नो जीवन तपस्या गरेर बिताएको हुन्छ, कठोरभन्दा कठोर व्रत गरिरहेको हुन्छ, विवाह गरेको हुँदैन। त्यसकारणले गर्दाखेरि यदि उसको मृत्यु भयो भनेदेखि उसले ब्रह्म प्राप्ति गर्दछ, ब्रह्म साक्षात्कार गर्दछ, भौतिक संसारबाट उसले मोक्ष प्राप्त गर्दछ। त्यसकारणले गर्दा उसको लागि त्यसैमा कल्याण हुन्छ। मैले त्यही भएर आशिष दिएँ, छिटोभन्दा छिटो मरेस्। मऱ्यो भने कमसेकम यो संसारको तपस्याबाट त मुक्ति प्राप्त गर्दछ उसले। त्यो पनि राजकुमारले बुझे। अब त्यसपछि हे साधुवर, त्यो कसैलाई किन यस्तो किसिमको वरदान दिनुभयो कि छिटै मरेस्, नमरेस् न बाँचेस् भनेर? त त्यसपछि साधुवरले भन्नुभयो, त्यो कसैले पाप गरेर जीवन बिताएको छ, निर्दोष प्राणीहरूलाई मारेर जीवन बिताएको छ, मांस बेचेर जीवन बिताएको छ, त्यसको जीवन त पापमा डुबेको छ, त्यसको यो जीवन पनि पापमा दुःखमा डुबेको छ भनेदेखि अब मरेपछि त त्यो भयानक भन्दा भयानक नरकमा जानेछ। त्यसकारणले गर्दा त्यसको लागि जिउनु पनि पीडादायीको, मर्नु पनि पीडादायीको, दुवै त्यसको लागि पीडादायक हुन्छ। त्यसकारणले नजिएस् न मरेस् भनेर उसलाई आशिष दिएँ। त्यो पनि बुझे। अनि अन्तिममा त्यो वैष्णवलाई चाहिँ किन हजुरले तपाईँ जिउन चाहनुहुन्छ जिउनुहोस्, मर्न चाहनुहुन्छ मर्नुहोस् भनेर आशिष दिनुभयो? त साधुले भन्नुभयो, किनकि त्यो वैष्णव जो हुनुहुन्छ उहाँले जिउँदो छँदाखेरि पनि सबैतिर राधा कृष्णको भक्ति प्रचार गर्नुहुन्छ, उहाँको नाम प्रचार गर्नुहुन्छ, महिमा प्रचार गर्नुहुन्छ, सबैतिर कल्याण कल्याण गर्नुहुन्छ, सबैको उद्धार गर्नुहुन्छ। जिउँदाखेरि पनि आफ्नो पनि कल्याण, अरूको पनि कल्याण, मरेपछि त उहाँ राधा कृष्णको धाम जानुहुनेछ, प्रेम सेवा प्राप्त गर्नुहुनेछ, आनन्दै आनन्द। जिउँदा पनि आनन्द फैलाउने, मरेपछि पनि उहाँको लागि आनन्दै आनन्द छ। त्यसकारणले गर्दा जिउनु मर्नु उहाँको लागि एउटै हो, हरदम आनन्दै आनन्द। र यस प्रकार साधुवरले भन्नुभयो। त्यसपछि राजकुमारले बुझे र राजकुमार पनि वैष्णव बने। तुरुन्त यो ऊर्ध्वपुण्ड तिलक धारण गरे
हातमा तुलसी माला धारण गरे, कण्ठीमाला धारण गरे, तुरन्त वैष्णव बने, दीक्षा प्राप्त गरे, राधा कृष्णको भक्त बने, प्रेम सेवामा लागे। त प्रिय भक्त भाइबन्धु, त्यसकारणले राधा कृष्णका भक्तहरू कहिले पनि मृत्युदेखि डराइरहनु पर्दैन। वैष्णवहरू मृत्युदेखि डराउनु पर्दैन। केवल राधा कृष्ण भक्त मात्रै होइन, लक्ष्मीनारायण भक्त, सीताराम भक्त, उहाँहरूलाई पनि वैष्णव भनिन्छ। उहाँहरू पनि डराइरहनु पर्दैन। किन भन्दा मृत्युले त आफ्ना प्राण प्रियतम राधा रानीसँग, श्याम सुन्दरसँग भेटाउनको लागि झन् मुख्य भूमिका खेल्नुहुन्छ। मृत्युलाई त स्वागत छ भनेर भक्तहरू बताउनुहुन्छ। त्यही भएर वैष्णव भक्तहरूको कहिले पनि मृत्यु हुँदैन। उहाँहरूले धाम प्राप्त गर्नुभयो भनिन्छ। उहाँहरूको तिरोभाव तिथि मनाइन्छ। उहाँको नित्यलीला प्रविष्ट मनाइन्छ। कुनै पनि वैष्णव आचार्य, वैष्णव भक्तको जब उहाँले शरीर छोड्नुहुन्छ, यो भनिँदैन कि फलानु खस्नुभयो, फलानु बित्नुभयो, फलानु मर्नुभयो भनिँदैन। फलानुले नित्यधाम प्राप्त गर्नुभयो, धाम गमन गर्नुभयो, प्राप्ति हुनुभयो, यस प्रकार भन्ने गरिन्छ। मर्यो, खस्यो भन्ने त कसको लागि? जो विमुख, जसले कहिले राधा कृष्णलाई नमस्कार भक्तिपूर्वक गरेनन्, जसले कहिले पनि हरे कृष्ण महामन्त्र जपेनन्, हो यस्तालाई चाहिँ फलानु मर्यो, फलानु गयो, फलानु खस्यो भन्छन्। अब कस्तो जीवन बिताउने तपाईँ हाम्रो हातमा छ। जय जय श्री राधे।